सम्पूर्णमा नमस्कार, म रामजी नेपाली। रामजी कृष्ण फाउन्डेसनले आज 7 टुडीखेल सरसफाई अभियान सम्पन्न गरेको छ। 7 हप्ताको यो टुडीखेल सरसफाई अभियानको यो अन्तिममा सबैलाई म धन्यवाद दिन चाहन्छु, जो जसले जहाँ जहाँबाट जसरी सहयोग गर्नुभयो। यो एउटा अभियान हो, हामीले प्लास्टिकलाई घरदेखि नै सुरु गर्छौँ प्रयोग गर्नलाई, र त्यसलाई सडक पेटी बाटोदेखि हरेक कुरामा यत्रतत्र छरपष्ट छोडेका हुन्छौँ। यो प्लास्टिक जलाउँदा पनि समस्या छ, यसलाई माटोमा पनि कुहिने यसको कुनै त्यस्तो तत्त्व छैन, त्यसले गर्दा प्रकृतिमा अहिले भयानक रूपले विकास भइरहेको यो प्लास्टिकलाई हामीले सबै मिलेर न्यूनीकरण गरौँ भन्ने एउटा जनचेतनामूलक अभियान हो यो। संसारमा सबैलाई समस्या परेको प्लास्टिक कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले पनि प्लास्टिकलाई घरदेखि नै स्कुल कलेज अफिस अनि ठुला ठुला होटल अनि औद्योगिक क्षेत्र लगायत सबैतिर यो प्रयोग भइरहेको छ, तर यसलाई हामीले प्रयोग पश्चात त्यत्तिकै छरपष्ट छोडेर हाम्रो आफ्नै स्वास्थ्य प्रकृतिसँग चाहिँ खेलवाड गरिरहेका छौँ। आइन्दा हामीले प्रयोग गर्दै गर्दा पनि अब यसलाई सकभर कम गरौँ, न्यूनीकरण गरौँ र व्यवस्थापनमा चाहिँ सबैले ध्यान पुर्याउँ भन्ने जानकारी यस अभियान मार्फत हामीले दिन खोज्यौँ। र आजका दिनदेखि म 25 राष्ट्रका राष्ट्रगान गाउँदै नेपाललाई संसारमा चिनाउने सगरमाथाको देश, बुद्धको जन्मभूमिको देश अनि हामी वीर गोर्खाली नेपालीहरूको चाहिँ पहिचानलाई स्थापित गर्नलाई विश्व भ्रमणमा निस्कने तयारीमा जुटिरहेको हुँदा हामी आगामी केही समयका लागि टुडीखेल सरसफाई अभियानलाई स्थगित गरेको जानकारी गराउन चाहन्छौँ। र म जहाँ जानेछु त्यहाँ यो प्लास्टिक न्यूनीकरणका कुराहरू, जुन प्लास्टिकलाई रिड्युस प्लास्टिक प्रोटेक्ट नेचर भन्ने नारालाई सँगै लिएर जानेछु। संसार अहिले प्लास्टिकबाट चाहिँ ग्रसित भएको छ, र ग्रसित हुँदै गर्दा तपाईँ हामी सबै मानवले नै 7 अरब विश्वले यो प्लास्टिकलाई व्यवस्थापन गर्नुपर्ने बाध्यता छ। यही उद्देश्य पनि म यो विश्व भ्रमणमा जुन राष्ट्रगानहरू गाउँदै गर्दा यसलाई पनि सँगै लिएर जानेछु। र टुडीखेल सरसफाई अभियान पछिल्ला दिनहरूमा हामीले फेरि पुनः सुचारु गर्नेछौँ भन्दै अहिलेलाई बिदा हुन्छु। र मेरो विश्व भ्रमणमा यहाँहरू सबैले सहयोग सद्भाव सँगसँगै जाहेरी गर्नुहुनेछ, मलाई सोसल मिडियाबाट चाहिँ तपाईँहरूले जहाँ पुग्छु जे गर्छु हेर्दै मेरा सहयोगीका रूपमा तपाईँहरू पनि सँगै हुनुहुनेछ भन्दै अहिलेलाई बिदा हुन्छु। नमस्ते।